क्युब चाहिँ 6 सेन्टिमिटर लेन्थ भएको क्युबमा राखिन्छ भन्छ यहाँ दुईटा छ, एउटा ठुलो क्युब छ, एउटा सानो क्युब छ। त्यो ठुलो क्युब भित्र यो सानो क्युब कतिवटा राख्न सकिन्छ भने हाउ मेनी क्युब्स? सो बी क्लियर अबाउट द क्वेशन। No, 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 no. 27 cubes. No. Okay. So, yeah, who is saying this? Aisma ho? Aisma Kesi or who? Huh? Aisma Kesi? Can you find? Can you do it? Sosil Slawal? No, sir. Sosil? No, you don't have idea? No, sir. Aisma Kafle? Aisma Kafle? Do you have idea? Huh? Anyone? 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 पहिला क्वेशन क्लियर हुने, भन्न खोजेको के हो? व्हाट डज इट मीन? यहाँ दुईटा क्यूब छ, एउटा ठुलो क्यूब छ, एउटा सानो क्यूब छ। स्मल क्यूब भनेको चाहिँ स्मल क्यूब इज हैविङ 2 सेन्टिमिटर लेन्थ एन्ड द बिगर क्यूब इज हैविङ 6 सेन्टिमिटर लेन्थ। यो 6 सेन्टिमिटर लेन्थ भएको क्यूबमा 2 सेन्टिमिटर लेन्थ भएको क्यूब कतिवटा राख्न सकिन्छ भन्छ? हाउ many small cube can be kept in the bigger cube? यसमा के गर्नु पर्ला? के गर्नु पर्ला? के गर्नु पर्ला? या एनीवन? यो गाह्रो छैन है, यो हावा तलमा चाहिँ नगर्ने। ट्राई टु बी क्लियर अबाउट द क्वेशन। ओके, बी क्लियर अबाउट द क्वेशन। हैन भनेदेखि इफ यु आर नट क्लियर एन्ड विदाउट बिकमिङ क्लियर or getting the solution, you cannot solve in the exam. So be clear. Okay, everyone listen to me. Listen to me. Sir, can I tell the answer? Tell me, yeah. So first of all, we need to multiply 2 3 times, that will come 8, and then multiply 6 3 times, that will come 216. So when we divide 8 by 216, it will come 27. Yeah, Krishma Pokhrel. Yeah? Yes. Krishma Pokhrel. Yeah, you got the idea. अब यो आन्सर मात्रै लिएर पनि हुँदैन, यो स्टेप्स, your steps should be correct. Yeah, how you explain, how you are going to find the number of cubes can be kept inside the bigger cube. You got the idea. I know you can do. So yeah, as you said, it is correct. के गर्ने पहिला? You find the volume of small cube. Volume of cube having 2 centimeter length निकाल्ने पहिला. Volume of cube, यो भनेको चाहिँ सानो क्यूब हो. Volume of cube having 2 centimeter length equal to, how to find? Already you know the volume of cube. To find the formula, B equal to L cube. भनेपछि volume of cube, because small cube भने पनि हुन्छ. Volume of cube having 2 centimeter length भने पनि भयो. Volume of cube having 2 centimeter length equal to L cube. L cube भनेको 2 centimeter whole cube. 2 centimeter whole cube भनेको 2 centimeter into 2 centimeter into 2 centimeter. You will get 8 centimeter cube. Yeah, as you said. अब निकाल्ने volume of cube having the length 6 centimeter. अब यसको चाहिँ कति आउने भयो? यहाँ पे यो फर्मुला L cube. यहाँ चाहिँ L cube भनेको 6 centimeter whole cube. 6 centimeter whole cube भनेको 6 centimeter into 6 centimeter into 6 centimeter. As you said, 6 into 6 into 6. If you multiply, how much you get? How much? 216. 216. Yeah, it is correct. 216. अब यहाँ number of cubes निकाल्नु छ.
नम्बर अफ स्मल क्युब्स भनेको मतलब चाहिँ नम्बर अफ स्मल क्युब्स। किन ठुलो क्युबमा मात्रै सानो क्युब राख्न सकिन्छ, सानो क्युबमा त ठुलो क्युब राख्न सकिँदैन। त्यही हुनाले ठुलो क्युब भित्र कतिवटा सानो क्युब राख्न सकिन्छ भनेको। भनेपछि भोल्युम अफ द्याट बिगर क्युबलाई भोल्युम अफ स्मलर क्युबले डिभाइड गर्ने। डिभाइड भनेको नम्बर अफ रिक्वायर्ड नम्बर अफ क्युब इक्वल टु के गर्ने 216 सेन्टिमिटर क्युब डिभाइड बाई 8 सेन्टिमिटर क्युब। हाउ मच यु गेट? 216 लाई डिभाइड गर्दा कति आउने भयो अब? 27. 27। यसको मतलब यो भनेको मतलब के हो त भन्दाखेरि त्यो ठुलो क्युब र 27 वटा सानो क्युब अटाउने रहेछ या राख्न सकिने रहेछ। आर यु क्लियर? सो यु क्यान राइट नम्बर अफ रिक्वायर्ड क्यूब इक्वल टू 27। 27 वटा राख्न सकिने रहेछ। अब यो आज टुडे आई कुड नट शो हियर बिकज I said I am using mobile, so I could not show. Anyway, you do try, and if you could not, next time we'll do. Okay, so I think most of you can do. Most of you can do number 3. अब number 4 मा के भनेको छ? What will be the capacity of tank 80 meter length 6 यो चाहिँ मिटर छुटेको छ 6 मिटर वाइड हो, त्यो विथ हो 6 मिटर विथ भनेको यो चाहिँ चौडा भनेको। यहाँ ब्रेथको ठाउँमा विथ भनेको छ त्यो सेम थिङ, विथ भन्नु र यहाँ ब्रेथ भन्नु इट डजन्ट मेक एनी डिफरेन्स। एन्ड 15 मिटर डेप्थ, यसको गहिराई चाहिँ कति रहेछ भनेको 15 मिटर रहेछ। यो डेप्थ भनेको हाइट हो। सो बी क्लियर। अब एउटै कुरोलाई हामीले वी क्यान युज अनदर वर्ड अल्सो। 18 मिटर लेन्थ भएको एउटा ट्याङ्क यस्तो रहेछ, 80 मिटर लेन्थ रहेछ, 6 मिटर चाहिँ ब्रेथ अर वाइड विड्थ रहेछ र 15 मिटर चाहिँ यसको हाइट अर डेप्थ रहेछ भने यसको क्यापासिटी कति हुन्छ भनेर सोधेको छ यहाँनिर। वी हेभ टु फाइन्ड द क्यापासिटी। 1620. या त्यो मिटर स्क्वायरमा हुँदैन, मिटर क्युबमा हुन्छ है। क्युबमा या ओ स्क्वायर आयो भने चाहिँ त्यसको मतलब बुझ्ने कि त्यो एरिया हो, क्युब आयो भने त्यो चाहिँ भोल्युम हो, डोन्ट फर्गेट। सो यहाँ अब यसलाई यो मिटर क्युबमा आउँछ आन्सर। मिटर क्युबलाई वी क्यान चेन्ज इन्टु लिटर अल्सो, तर यहाँ लिटरमा लैजाऊ भनेको छैन। सो यु क्यान किप लुक हियर मिटर क्युबमै राखेको हुन्छ। अब नम्बर 6 मा चाहिँ यहाँनिर के दिएको छ भन्दाखेरि नम्बर 6 मा यु क्यान सी 3 सलिड फिगर्स। यहाँ 3टा सलिड फिगर्सहरू दिएको छ। कुनै चाहिँ यहाँनिर अब कुनै भन्दा पनि अब सबै नै यहाँनिर क्युबोइड फर्ममा छ, सबै नै। सो अलरेडी यु नो द टु फाइन्ड द भोल्युम अफ क्युबोइड अलरेडी यु नो द फर्मुला, त्यही फर्मुला युज गर्ने हो। तर यहाँ क्युबोइड के छ भने 1 नम्बरमा एउटै मात्रै क्युबोइड, तर 2 नम्बरमा यहाँ एउटै मात्रै छैन, कम्बाइन्ड छ। हियर इज कम्बाइन्ड सोलिड। यस्तो किसिमको सलिडलाई भन्छ कम्बाइन्ड सोलिड। कम्बाइन्ड सोलिड भनेको के हो भन्दाखेरि एउटा भन्दा बढी सलिड भएको, सलिड फिगर भएको। समटाइम मेबी क्युब एन्ड क्युबोइड बोथ हुन सक्छ, कहिलेकाहीँ क्युबोइड नै क्युबोइड मात्रै हुन सक्छ। ओके, सो हियर नम्बर 1 को केही गाह्रो भएन, ए नम्बरको केही गाह्रो भएन। टु फाइन्ड द भोल्युम अफ ए नम्बर इज भेरी इजी। लेन्थ दिएको छ 9 सेन्टिमिटर, ब्रेथ दिएको छ 5 सेन्टिमिटर अनि हाइट दिएको छ 2 सेन्टिमिटर। सो बी क्लियर हियर। ओके ओके, एन्सर पट्टि मात्रै नजाने, पहिला बी क्लियर। यो त सही नै छ, त्यही हुनाले पहिला बी क्लियर अबाउट द क्वेसन। सुभाशिष गौतम, है सुभाशिष गौतम, सुभाशिष गौतम, आर यु लिसनिङ मी? सुभाशिष, already left? Subhasis already left? This is the figure of cuboid. किन cuboid? Cube र cuboid कसरी छुटाउने? Here you look here, length, breadth, height, all of them are different. यो solid figure छ जसको length, breadth र height यदि फरक छ भनेदेखि that is cuboid. Length चाहिँ how much is length? How much length? Length कति छ? A number
In A number, how much is length? 9 centimeter. 9 centimeter. 9 centimeter, yeah. Breadth, how much breadth? Breadth, how much? 5 5 centimeter. 5 And centimeter. height? Yeah, 2 height. centimeter. 2 centimeter. Yeah, height is minimum यहाँ. अब हाइट सबैको धेरै हुन्छ भन्ने छैन, यसको हाइट चाहिँ धेरै कम छ. ओके, एनीवे ऑल द थ्री थिंग्स गिवन. व्हाट वी नीड फाइन्ड द भोल्युम. भोल्युम निकाल्नको लागि चाहिने कुराहरू सबै दिएको छ. लेन्थ दिएको छ, ब्रेथ दिएको छ, हाइट दिएको छ भनेदेखि वी क्यान फाइन्ड आउट द भोल्युम. केही गाह्रै भएन. भनेपछि यहाँ भोल्युम अफ गिवन क्यू वाइड इक्वल भी इक्वल टु एल इन्टु बी इन्टु एच भनेपछि which is equal to 9 centimeter into 5 centimeter into 2 centimeter भनेपछि easily you are getting 90 centimeter cube हैन. Yeah, Yes, sir. all of you. Yes, sir. गाह्रै भएन. all of you can do. Okay, अब 2 नम्बरमा चाहिँ कसरी गर्नु पर्ला? 2 नम्बर, tell me 2 नम्बर. 2 नम्बर Sir, I अलिकति think फरक first छ. we need to find out the length and add them and breadth also, then multiply. होइन, पहिला यहाँ हेर्ने. यहाँ एउटैबाट निस्किँदैन. यहाँ देयर इज कम्बाइन्ड सोलिड है. कम्बाइन्ड सोलिड भनेको दुईटा सोलिड छ यहाँनिर. एउटा भर्टिकल फर्ममा छ, द्याट्स भर्टिकल इन द लेफ्ट ह्यान्ड साइड, द्याट भर्टिकल, त्यो पनि क्युबोइड हो. अर्को तल छ, अर्को त्यसको साइडमा बटममा छ, द्याट अल्सो क्युबोइड. लुक, त्यो दुईटाको भोल्युम निकालेर एड गर्ने हो भने यु विल गेट द भोल्युम अफ कम्बाइन्ड सोलिड भनेको होल सोलिड. होल सोलिडको भोल्युम निकाल्नु पर्दाखेरि यहाँ दुईटा सोलिड छ, पार्ट दुईटा पार्ट छ. एउटा भर्टिकल फर्ममा छ, त्यसको भोल्युम निकाल्ने, र अर्को तल्लो बटममा छ which height is minimum just 2 centimeter, त्यसको पनि भोल्युम निकाल्ने, र दुईटाको भोल्युमलाई एड गर्ने हो भने यु विल गेट द भोल्युम अफ होल सोलिड. भोल्युम अफ होल सोलिड भनेको भोल्युम अफ होल फिगर. यु विल फाइन्ड लाइक दिस. अब तर पत्ता लगाउनु पर्यो, पहिलो यो भर्टिकल जुन क्युबोइड छ यसको यो क्युबोइडको लेन्थ कति हो, हाइट कति हो, र अब यो ब्रेथ कति हो. यु हेभ टु फाइन्ड इट. यो फाइन्ड गरिसकेपछि के गर्न सकिन्छ भन्दाखेरि इजिली यु क्यान फाइन्ड. या एज यु सेड कति हुन्छ होला? ओके, ल त यो भर्टिकल पनि क्युबोइड हो, भर्टिकल सोलिड छ नि, यो भर्टिकल रूपमा बसेको हो. द्याट द सोलिड विच इज इन लेफ्ट साइड, इन लेफ्ट पार्ट भनौँ न, लेफ्ट पार्ट सोलिड छ. जुन लेफ्ट पार्ट सोलिडको लेन्थ कति छ, ब्रेथ कति छ, र हाइट कति छ, यो तीनटा कुरो भयो भने वी क्यान फाइन्ड आउट द भोल्युम. पहिला यो कुरो थाहा हुनु पर्यो. टेल मी कति छ, लेन्थ कति छ, ब्रेथ कति छ. लेन्थ नो, टुक्रा हेर्ने, टुक्रा, त्यसलाई टुक्रा बनाएर हेर्ने है. त्यो एउटा होल होइन. नो 3 centimeter. लेन्थ 3 सेन्टिमिटर. या करेक्ट. ब्रेथ कति छ? टेल मी ब्रेथ कति छ? 7 centimeter. होइन, लेन्थ 7 centimeter. हाइट चाहिँ हो 7 सेन्टिमिटर. दुईटा कुरा पत्ता लागिसक्यो. Sir, breadth 2 centimeter. या नियरली अलिकति अझै म्याच भनेको त 3 को ठाउँमा 3, 2 को ठाउँमा 3. ओके वेट अब 2 Sir, को ठाउँमा length, breadth both are 3 cm and height is 7 cm. या हो. अब यु आर गेटिङ. अब यो जुन लेफ्ट साइडको जुन सोलिड छ त्यसको ब्रेथ निकाल्नको लागि चाहिँ सानो क्युबोइडमा जाने. सानोको जति छ ब्रेथ त्यति नै हो ठुलोको ब्रेथ पनि. लुक, हेर्ने, अपोजिट पार्ट हेर्दै जाने. हेर्दाखेरि सानो क्युबोइडको ब्रेथ जति छ त्यो ठुलो भनेको त्यो जुन अलि हाइट बढी भएको लेफ्ट पार्टको सोलिडको ब्रेथ पनि त्यति नै हो. भनेपछि यो जुन लेफ्ट पार्टको सोलिडको लेन्थ र ब्रेथ चाहिँ 3 सेन्टिमिटर रहेछ, र हाइट 7 सेन्टिमिटर छ. भनेपछि यु क्यान फाइन्ड आउट द भोल्युम अफ द्याट लेफ्ट सोलिड.
भोल्युम अफ लेफ्ट सलिड निकाल्न सकिहाल्छ। अब बाँकी रह्यो अर्को राइट साइडमा भएको यो होचो सलिड जसको हाइट चाहिँ कम छ, जसको हाइट चाहिँ 2 सेन्टिमिटर मात्रै छ भनेपछि त्यो सलिडको पनि भोल्युम निकाल्ने। त्यो सलिडको चाहिँ लेन्थ कति छ, हाउ मच इज द लेन्थ अफ द्याट सलिड विच इन राइट साइड कति छ त? Sir, 5 सेन्टिमिटर छ। 5 centimeter. या अब सबै आइहाल्यो नि। लेन्थ यो सानो जुन छ, सानो नभनौँ, यो जुन राइट साइडमा भएको सलिड छ यो सलिड लेन्थ चाहिँ 5 सेन्टिमिटर छ र ब्रेथ चाहिँ 3 सेन्टिमिटर छ र हाइट चाहिँ कति छ, 2 सेन्टिमिटर छ। Centimeter. या यसको पनि भोल्युम निकाल्ने, यसको पनि भोल्युम निकाल्ने। अब दुईटैको भोल्युम निकालिसकेपछि होल सलिडको भोल्युम आयो। कसरी आयो? त्यो दुईटा भोल्युमलाई एड गरिदिने, द्याट सम गिभ्स द भोल्युम अफ होल सलिड। 63 plus 30. 93. आएन? या भनेपछि कति आउने भयो त? 63 प्लस कति आउने भयो? 30. 30. या 63 प्लस 30. 30. या 3 प्लस 30 भनेको 93 आउने भयो। 93 सेन्टिमिटर क्युब। आर यु क्लियर? सकिँदैन? ओके। अब यसरी अब अर्को सलिड छ, यो सी नम्बरको अझ 3टा पार्ट छ। यो 3टा पार्ट भएको सलिडको अब यो 3टाको भोल्युम निकाल्ने। यो 3टाको भोल्युमलाई निकालेर के गर्ने भन्दाखेरि सम निकालेपछि which gives the volume of whole solid. सलिड भनेको होल फिगर। अब यो ट्राई गर्ने, यस्तै किसिमले डु ट्राई। सकिएन भनेदेखि नेक्स्ट टाइम ओके आई विल एक्सप्लेन यु दिस। यो चाहिँ मैले यहाँ गरेको थिएँ बट आई कुड नट सो हियर टुडे। अब यस्तै किसिमले 7 नम्बर, 8 नम्बर, 9 नम्बर अरू पनि ट्राई गर्दै जाने। यहाँ कतिपय ठाउँमा हिन्ट्स पनि दिएको छ। नम्बर 11 मा हिन्ट्स दिएको छ। के दिएको छ? 1000 सेन्टिमिटर क्युब इक्वल टु 1 लिटर दिएको छ। त्यो भोल्युम जुन भोल्युम छ त्यो भोल्युमलाई चाहिँ लिटरमा चेन्ज गर्नुपर्ने छ। हाउ यु क्यान चेन्ज इन्टु लिटर? 1000 सेन्टिमिटर क्युब इक्वल टु 1 हुन्छ भनेपछि जति सेन्टिमिटर क्युब त्यहाँ आउँछ त्यसलाई चाहिँ 1000 ले नट डिभाइड गरिसकेपछि त्यो लिटरमा जान्छ। अब यसलाई पनि ट्राई गरेर हेर्ने। यो नम्बर 11 को अलिकति फरक छ। यो डाइमेन्सन भनेको चाहिँ यो डाइमेन्सन्स भनेको छ। यो डाइमेन्सन भनेको चाहिँ साइड्स भनेको जस्तो यहाँनिर 2 सेन्टिमिटर इन्टु 3 सेन्टिमिटर इन्टु 4 सेन्टिमिटर भनेको छ। लेन्थ ब्रेथ हाइट भनेर सम्झे पनि भयो या जे सम्झे पनि केही फरक पर्दैन यसमा। लेन्थ ब्रेथ हाइट अर यसलाई चाहिँ ब्रेथ हाइट लेन्थ जे सम्झे पनि हुन्छ। एनीवे दे आर साइड्स। आर यु क्लियर? Okay, sir. ओके यो ट्राई गर्ने। ओके आजको टाइम धेर होला। आज चाहिँ मैले यो जुन एटेन्डेन्सको गुगल फर्म आई कुड नट सेन्ड यु किन आज अब मेरो युज गर्न सकिनँ। त्यसले गर्दाखेरि आई नो युर एटेन्डेन्स एनीवे हियर आई विल मेक जुम एटेन्डेन्स हियर अलरेडी आई नो। So I think no more time is left. And next time we'll continue this exercise volume. So Okay. but you do as much as you can. Okay. Yeah. So today's assignment is from 3 number to 6 number. Exercise 7.2 को यो exercise 7.2 को जति सकिन्छ गर न। Okay. Your language program also you can do 6 number and other also. Okay. This much for today. Okay. Bye, sir. Okay, sir. Okay, Bye, sir. bye-bye. Have a good day. Bye bye. Okay, same to you. Okay. Okay, have a nice day.